सौंदर्य चाहन्छु। यो मेपल स्लिप को छ। बाचुन्जेल जीवन को आत्मीयता दिदै झर्नु अघि सौंदर्य छर्न चाहन्छु। मृत्यु को सार्थकता बोध गराउँदै म मेपल्स जीवन्त मर्न चाहन्छु। मानव तिमी नयाँ नहुनु को अर्थ तर अर्थ को भारी तिम्रो जिन्दगी सगरमाथा जमेर हिउँ झैं ढिक्का भएको तिमी खोई उचाई को अनुभूति थोपा थोपा पग्लेर जमिनमा गल्नु को अर्थ बुझ्नु पर्छ। गरा गरामा दौड़नु को अर्थ बुझ्नु पर्छ। झन असमयमै कठाङ्ग्रिएर तिमी बाझो बन्दै छौ। अमर सिंह बलभद्र गंगालाल इतिहास का पानाहरू केवल निर्जीव निष्प्राण तिमी खोई वीरता को गौरव बोध थोपा थोपा पोखेर रगत बौरनु को अर्थ बुझ्नु पर्छ। नशा नशामा बग्नु को अर्थ बुझ्नु पर्छ। झन असमयमै निचोरिएर तिमी कमजोर बन्दै छौ। सीता बुद्ध भ्रिकुटी प्राचीन गाथाहरू सीता बुद्ध भ्रिकुटी प्राचीन गाथाहरू केवल निरीह निष्प्रिय तिमी खोइ महानताको चेतना बिन्दु बिन्दु भरेर शान्ति छर्नुको अर्थ बुझ्नु पर्छ। ढुकढुकीमा चल्नुको अर्थ बुझ्नु पर्छ। झन असमयमै हताशी र तिमी अस्तित्वहीन बन्दै छौ। मानव तिमी सगरमाथा अनुभूति बिनाको अमर सिंह बलभद्र गंगालाल अनुभव बिनाको सीता बुद्ध भ्रिकुटी अस्तित्व बिनाको मानव तिम्रो उत्कृष्टता टिठ लाग्छ मलाई। तिम्रो सर्वोच्चता व्यङ्ग्य लाग्छ मलाई। तिमी झैं मलाई बाँच्नु छैन कातरता जन्माएर मर्नु छैन भयावहता उभ्याएर मृत्युभित्रको जीवन्तता अवगत छ मलाई। मर्नुभन्दा अघि पटक पटक मर्नु स्वीकार्य छैन मलाई र त बाचुन्जेल जीवनको आत्मीयता दिँदै झर्नु अघि सौन्दर्य छर्न चाहन्छु। बाचुन्जेल जीवनको आत्मीयता दिँदै झर्नु अघि सौन्दर्य छर्न चाहन्छु। मृत्युको सार्थकता बोध गराउँदै म मेपल्स जीवन्त मर्न चाहन्छु। मृत्युको सार्थकता बोध गराउँदै म मेपल्स जीवन्त मर्न चाहन्छु। धन्यवाद।